हामी आयोजक कमिटीको तर्फबाट हजुरहरूलाई मोरी धन्यवाद दिन चाहन्छौँ। विशेष हामीले यो यस्तो कार्यक्रम गर्नुको कारण हामी यो 7 समुद्र पारी आएर पनि हामीले यो आफ्नो भाषा, कला, संस्कार, संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरिरहेका छौँ। पक्कै पनि तपाईँले अनलाइनबाट लाइभबाट तपाईँले हेरिरहनु भएको छ। लाइभबाट हेर्नुहुने सम्पूर्ण अडियन्सहरूलाई पनि पुनः स्वागत गर्न चाहन्छु भन्दै अब भने हामी कार्यक्रममा औपचारिकता दिन गइरहेका छौँ। औपचारिकताको लागि हामी कार्यक्रमको सभा अध्यक्षता गरिदिनको लागि एज अ चेयरपर्सन हाम्रो युजिएसए का प्रेसिडेन्ट मिस्टर प्रदीप गुरुङज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होला।
हजुर धेरै धेरै धन्यवाद हजुर सम्पूर्णलाई। अबको क्रममा हामी आउट अफ कम्पिटिसन आफ्नो प्रस्तुतिको निम्ति स्टेजमा बहिनी प्रियङ्का गुरुङ कोलम्बस ओहायोबाट सानो उमेरमा उहाँको अब डान्स त छँदैछ होइन, ती माथि त्यो जिम्नाजम जुन तपाईँहरूले देख्नुभयो जोसुकैको बसको कुरा होइन, गर्न सकिँदैन। सायद हामी म जतिको उमेर या मभन्दा माथिको उमेरको मान्छेहरूले यदि यो सधैँ गर्ने सबै फिट एन्ड फाइन नै हुन्छ होला, सबैको भुँडी लाग्दैन होइन। तर बहिनी भेरी एकदमै रियल ट्यालेन्ट लाग्यो मलाई। थ्याङ्क यू सो मच फर द पर्फर्मेन्स। आयुष गुरुङ, केही जादु हेर्ने हो सबैले? यस, यो अन द लाइन। अब जादुहरू एकछिन म्याजिकहरू। आयुष गुरुङलाई म स्टेजमा बोलाउन चाहन्छु। आयुष भाइ आउँदै हुनुहुन्छ स्टेजमा। गुरुङ ड्रेसमा सजिएर एर्लान्डो जोर्जियाबाट हुनुहुन्छ। आयुष, अल द बेस्ट। तास निकाल्छ अनि तपाईँ अडियन्सलाई देखाउनुहुन्छ। यो कार्ड छ, यो कार्ड चाहिँ नि तपाईँहरूले हेर्नु होला कुन कार्ड छ भनेर, जस्ट हेर्नु मात्रै होला। ओके ल, अब तपाईँ रोक्नु एनी टाइम भन्नुहुन्छ। अब यो कार्ड भन्नुपर्छ रिबेल, जस्ट सिनेज टु से स्टप। स्टप। त्यो तासलाई यो बोङमा बिचमा राखिन्छ। अब म फिसिन्छु कार्ड। अब फेरि यसलाई सफल गर्ने। लेट्स गो देयर, राइट हियर, फिनिट। ल, अब one more time जजले स्टप भन्छ। Okay, judge is gonna say stop one more time. Stop. अघिको कार्ड जुन चाहिँ नि उहाँले सुरुमा निकाल्नु भएको थियो त्यो कार्ड चाहिँ नि अब रिभेल हुन्छ होइन त, सफल गरिसकेपछि। ल जजले या
त्यही कार्ड हो अघि देखिएको के थियो यो कार्ड ओके इट्स अ किङ अफ डायमन्ड इटाको बादशाह यही हो अनि म अडियन्सलाई देखाउनुहुन्छ अल कार्ड डिफरेन्ट हो किनभने Can I show all the audience that all the cards are different? Okay. र उसले चाहिँ नि प्रुभ गर्न गइरहेको छ कि यहाँनेर सायद सबैलाई लाग्न सक्छ एउटै कार्ड छ होला यो डेक भित्र चाहिँ भनेर उसलाई चाहिँ नि तपाईलाई यदि डाउट छ भने त्यो डाउट क्लियर गर्न चाहन्छ आइज तपाईहरुले हेर्नु होला यहाँ डिफरेन्ट टाइप्स अफ सबै खाले कार्डहरु सायद 52 कार्ड छ यसमा चाहिँ नि किङ अफ डायमन्ड बाहेक अरु सबै छ I think they trusted you. That's all? अरु के छ म्याजिक अहिले यति नै ओके तपाईहरुलाई पक्कै पनि राम्रो लाग्यो होला यो एक राम्रो कला हो भाइ हैन कला एउटा कुरा भन्न चाहन्छु थ्यांक यू सो मच जज तासको गेम म्याजिक सम्म मात्रै राख्नु त्यहाँदेखि उता तासलाई अगाडि नबढाउनु है थ्यांक यू थ्यांक्स फर द म्याजिक साहित्य क्षेत्रमा यति धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले धेरै लेख्नु भएको छ तर थोरै मात्रै मान्छेहरू यस्ता छन् यस्ता गीतकारहरू हुनुहुन्छ जसको गीत प्रत्येक गीत चलेको छ त्यो मध्येको एकजना गीतकार हुनुहुन्छ बुद्धवीर लामाज्यू उहाँको चाहिँ नि यदि तपाईले गीतहरू तपाईहरुले हामी भुटानदेखि हाम्रो भुटानमा चाहिँ नि बाबा आमाहरूको जमानामा हाम्रो बाबा आमाहरूले सायद यही गीत गाएर बिहा गर्नुभयो मेरो बाबाले मेरो आमालाई बिहा गर्दाखेरि यही गीत गाएर फकाउनु भयो होला चलेछ बतास सुस्तरी कसलाई थाहा छैन यो गीत हैन चलेछ बतास सुस्तरी खुट्टा तान्दै गर कुन्ती मुक्तानज्यूले गाउनु भएको गीत लगायत यहाँ चाहिँ नि दर्जनौं गीतहरू छन् बादलुको घुम्टोले यम्बराललाई यम्बराल बनाउने गीत मलाई जहाँसम्म लाग्छ यम्बराल ज्यू जो हुनुहुन्छ लाली गुराँस अजम्बरी त्यसैगरी चलेछ बतास भइहाल्यो धेरैचोटि आँखा जुध्यो आज हाम्रो भेट भएको दिन यो गीत यति बहुचर्चित गीत छ तिमी भयो विदेशमा परदेशी आईडी कार्ड भुपु मायालु यो गीत पनि यति धेरै चलेको गीत थियो लगायत विभिन्न गीतहरू जाली छौ कि मायालु यो गीत यी सबै गीतहरूलाई लेख्नु हुने लिपिबद्ध गर्नुहुने आदरणीय बुद्धवीर लामाज्यू यहाँ हुनुहुन्छ हामी सम्पूर्णको तर्फबाट युजिएसएको तर्फबाट रोदिमिदाको तर्फबाट यहाँहरू सबैलाई दुवैजनालाई हार्दिक सम्मान सहित यो मायाको चिनो प्रदान गर्न गइरहेका छौं थ्यांक यू सो मच मुकेश दाई एन्ड मिलना मान्दज्यू जोरदार तालीले स्वागत गरिदिनु होला यो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ युजिएसए प्रेसिडेन्ट मिस्टर प्रदीप गुरुङ गुरुङ सोसाइटी अफ युएसए को आयोजनामा आज संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्ग सहरको यो अत्यन्त भव्य र सभ्य कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा यहाँले निमन्त्रणा गर्नुभएकोमा आयोजकज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु फाउन्डेसन डाइरेक्टर टेक बुजा गुरुङको हातबाट Say thank you. Thank you. We all want to appreciate you, okay, for your performance. उहाँलाई चाहिँ बेस्ट पर्फर्मर को रूपमा यो ट्रफी प्रदान गरिँदैछ हाम्रो प्रेसिडेन्ट प्रदीप गुरुङज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु ओके ल प्रियङ्का गुरुङलाई यो चाहिँ बेस्ट पर्फर्मर को रूपमा यो चाहिँ ट्रफी हामी प्रदान गर्दैछौँ थ्यांक यू सो मच त्यसैगरी र उहाँहरू दुवैजनाको मायाको चिनो उहाँले लिइसक्नु भएको छ सर गुरुङज्यूलाई प्रदान गरिदिन अनुरोध गर्दछु थ्यांक यू Thank you so much for your tremendous contribution to Children Talent Hunt. Thank you so much, हाम्रो जज यन्सर्स गुरुङज्यू र उहाँ चाहिँ नि हाम्रो रोदी डान्स कम्पिटिसन 2019 की जज पनि हुनुहुन्छ प्रिय दिदी
मीरा गुरुङज्यूलाई म स्टेजमा आएर यो मायाको चिनो स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। मीरा गुरुङज्यू आउँदै हुनुहुन्छ। उहाँ आफैमा गायिका पनि हुनुहुन्छ, आफैमा नायिका पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। उहाँलाई म स्टेजमा आएर यो मायाको चिनो ल्याइदिन अनुरोध गर्दछु। थ्याङ्क यू सो मच मीराज्यू। एकदमै ढाका टोपी होइन गुरुङको मौलिक ड्रेसमा सजिएर पक्का गुरुङ देखिनु भएको छ। थ्याङ्क यू सो मच फर कमिङ। थ्याङ्क यू रुतमान गुरुङ, थ्याङ्क यू सो मच, थ्याङ्क यू। हामीले यो युजिएसएद्वारा हामीले हाम्रो गुरुङको वर्णन गरिएको नेपालीमा छ हुन चाहिँ, तर अब गुरुङको वर्णन गरिएको गीत मैले गाउन पाएको छु। हजुरले आशा छ हजुरले मन पराइदिनुहुन्छ। हजुरको आशीर्वाद यसरी पाइराख्यो भने सायद हामी भविष्यमा पनि अरू गीतहरू म्युजिक भिडियोहरू लिएर हजुर समक्ष आउने प्रतिबद्धता जनाउँदै र हजुरको आशीर्वाद जहिले पाइराखौँ। अनि अडियोमा हामीलाई स्पोन्सर गर्नुभएको छ हाम्रै होम एफेयर्स दाई हुनुहुन्छ, भाइस प्रेसिडेन्ट, उहाँलाई पनि टेक भजिया गुरुङज्यू, टेक भतिजा गुरुङज्यू फ्रम साउथ डेकोटा, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुरले जोर तालीका साथ स्वागत गरिदिनु होला प्लिज। फेरि एकताल ताली प्लिज हजुरबाट। धन्यवाद। ल सर यताबाट जाऊँ हामी, हाम्रो गाउँ यताबाट पर्छ। अनि सर हजुरहरू कहाँबाट आउनुभयो होला? दाजु हामी चाहिँ अमेरिका बस्छौँ, घर चाहिँ पूर्व हो र यो गुरुङ कल्चर सम्बन्धी चाहिँ केही बुझौँ भनेर चाहिँ तपाईँ गाउँ आएको नि। एकदम राम्रो, कोही नजिकै आइपुग्यो अब। अनि हाम्रो गाउँको बारेमा कसरी थाहा पाउनुभयो सर? ए हजुरको गाउँ चाहिँ नेटबाट दाजु। नेटबाट थाहा पाउनुभयो? हजुर। तपाईँको गाडी बिग्रेको थियो? हजुर। हो नि, कसरी थाहा पाउनुभयो तपाईँले? यो चाहिँ हाम्रो होमस्टे हो, यो चाहिँ हाम्रो 14 नम्बर पर्छ। हजुर। अब हामी यसरी यहाँ चाहिँ बाँडेर बस्नुपर्छ है। चिया नास्ता खाम होइन? हजुर हुन्छ नि। त्यसपछि म अनिखेर घुमाउँछु हजुरलाई। ल हस् आउनुहोस्, घर यही नै हो, स्वागत छ तपाईँहरूलाई। हस् हस् हुन्छ, जाम यो चाहिँ हाम्रो रोदी घर, गुरुङहरूको रोदी घर हो यो चाहिँ। ए है गोलो टाइपको। हजुर। अनि यो हाम्रो पुङहरू सजाएर आएछ। हजुर। यो चाहिँ गुरुङहरूको पोसाक हो। ए हजुर दाजु तपाईँ बस्नु न, एउटा फोटो खिचौँ। अनि यो चाहिँ झुरमा हो, यो हाम्रो अन्न सुगाउने हो होइन? हजुर हजुर।
अनि हजुरलाई कस्तो लाग्यो होला हाम्रो गाउँ है? दाजु तपाईँहरूको गाउँ घुमियो होइन, एकदम राम्रो लाग्यो। अब पछि गएर युएस गएर भन्छु नि साथीहरूलाई पनि, होइन सानो? हो नि, यसै त तपाईँहरूको यहाँनिर यस्तो राम्रो कला सांस्कृतिक रहेछ। एकदमै खुसी लाग्यो यहाँ आउनु पाउँदा। यसरी नै जगेर्ना गर्दै लानु, हामी फेरि आउँछौँ। फेरि पनि आउँदै गर्नु होला। हाम्रो कल्चरलाई बुझिदिनु भयो, माया गरिदिनु भयो, एकदम खुसी लाग्यो। हेरेर जानुभयो, फेरि पनि आउनु होला है। भइहाल्छ नि। थ्याङ्क यू ल बहिनी यो ड्रेसको लागि। अन्त त दाजु हजुरको परिवार सम्पूर्णलाई धन्यवाद छ है। फेरि पनि आउँदै गर्नु होला। हाम्रो होमस्टेको चलन चाहिँ आएको पाहुनालाई स्वागत गरेर पठाउने चलन छ। ल आमा लगाइदिनुहोस्। ल आमा आशीर्वाद दिनुहोस् न। राम्रो राम्रो होस्, मनले आँटेको पुगोस्। ल माला नि लगाइदिनु। ओ पाते तिम्रो त अर्को पनि छैन? यो चाहिँ हाम्रो पाहुनाले देऊ। यसको त छ नि आमाहरू पनि। त्यही त काशी। ल्याउ न ल्याउ। अन्त दाजु यसको लागि कति लाग्छ होला? पर्दैन दाइ, यो हाम्रो परिवारको तर्फबाट तपाईँहरूले चिन्नु। है यस्तो राम्रो, धेरै धेरै धन्यवाद ल तपाईँहरूलाई। हाम्रो गाउँमा आइदिनु भयो, एकदम खुसी लाग्यो होइन। फेरि नै आउँदै गर्नु र अरू पाहुनाहरूलाई नि हाम्रो गाउँ घुम्न जानु भनी पठाइदिनु होला है। बाई बाई। बाई बाई। ल फेरि आउनु है। सबैले ताली प्लिज। कलाकारलाई ताली चाहिन्छ, कृपया दिनु होला।
तपाईँले ताली लाउन सक्नुहुन्छ, ताली लाउन सक्नुहुन्छ। ल बधाई छ तपाईहरुलाई, एकदमै धेरै बधाई छ। तपाई आयुष विज्ञको ड्याडी र आयुष को मम्मी आउँदै हुनुहुन्छ र यो दिनुभन्दा अगाडि तपाईको अब छोरी आफै स्वतः विनर भइसक्नु भएको छ आर्ट क्षेत्रमा। सायद म्युजिक क्लास पनि गर्न लगभग सुरु गरिसक्नु भयो, अस्ति थाहा पाइसकेको थिएँ मैले। कस्तो खुसी, कस्तो फिल हुँदो रहेछ छोरीले यसरी स्टेजमा आएर यत्रो ठुलो कप जितेको छ हैन? तपाईलाई कस्तो महसुस भइरहेछ? पहिलो प्रथम त भाइलाई धेरै धेरै धन्यवाद। र मेरो छोरीले यो आर्ट्स कम्पिटिसनमा यो चाहिँ उसको लगभग भनेको 6-7 वर्षदेखि नै एकदमै यो आर्ट्समा रुचि भएर चाहिँ उसले एकदमै धेरै आर्ट्स घरमा पनि गर्दै आएको हो र यो विनर भएकोमा एकदमै खुसी लागेको छ। र सम्पूर्ण आमा बुवालाई, तपाईहरुको छोराछोरी बालबच्चालाई पनि यस्तै विभिन्न ट्यालेन्टहरू, विभिन्न विधाहरू छ भनेदेखि अगाडि ल्याउनुहोस् हैन? यसरी लुकाएर पछि पारेर नराखिदिनुहोस्, खुलाउनुहोस्, सम्झाउनुहोस्, ल्याउनुहोस् भन्न चाहन्छु। म एकदमै धेरै धेरै खुसी छु। धन्यवाद। छोरी होस् या छोरा होस् या छोरी हैन, दुवैजनालाई चाहिँ नि अगाडि बढाउनु पर्छ भन्ने सोच जो तपाईले राख्नु भएको छ एकदमै महान छ। थ्यांक यू सो मच। त्यसै गरी आयुषकी मम्मी हुनुहुन्छ, कस्तो महसुस हुन्छ छोराले यति एकदमै ट्रिकी कुराहरू हैन, म्याजिक कुराहरू, जादु देखाइराख्छ,
उसले चाहिँ यो राम्रो कला छ तपाईँलाई कस्तो महसुस हुन्छ आज यत्रो ट्रफीको विनर भएको छ होइन सर्वप्रथम चाहिँ सबैलाई मेरो तर्फबाट छेजेलो होइन अब म त्यस्तो त के भन्नु जान्दिनँ तर मेरो छोराले यति गरेकोमा अब यस्तो मेरो छोरालाई प्लेटफर्म दिएकोमा युजिएसए गुरुङ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरोबाट चाहिँ यही छ म साह्रो ह्याप्पी छु मेरो छोराले आज यति भए पनि गरेको छ उसको 10 इयरको उमेरमा उसले यति गरेको इनफ जस्तो लाग्छ मेरो लागि चाहिँ Wow, she is really a proud mom and you're a proud son. We're so proud of you both. Thank you so much. अब चाहिँ म यो ट्रफी प्रदान गरिदिनु हुन आदरणीय वरिष्ठ गीतकार बुद्धवीर लामाज्यूलाई अनुरोध गर्दछु र यो ट्रफी ओके यो ट्रफी चाहिँ पहिलो आर्ट्सको लागि हाम्रो विनर जो हुनुहुन्छ विज्ञ पोजु गुरुङलाई हस्तान्तरण गरिदिनु हुन आदरणीय बुद्धवीर लामाज्यूलाई अनुरोध गर्दछु कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला यहाँहरू सबैले Okay, Bigya, we're going to receive this trophy now. Congratulations, Bigya. र ट्रफी सँगसँगै हामीले केही रकम पनि हामी प्रदान गर्दैछौँ र यसको निम्ति म युजिएसएका ट्रेजरर श्री कर्ण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु Congratulations, Bigya. र हजुरहरू जान सक्नुहुन्छ Do you know what does Bigya mean? तिम्रो नामको अर्थ थाहा छ Specialist. Okay, you have such a special talent. That's why your name is Bigya. That means specialist. Okay, you're a specialist. कसैले सोध्यो भने स्कुलमा सोध्यो भने Bigya भनेको के हो भने specialist भन्नु ल. Okay, thank you so much. Congratulations one more time. Thank you Bigya. Thank you Bigya's dad. र त्यसै गरी अब अर्को ट्रफी प्रदान गर्नको लागि फेरि पनि बुद्धवीर लामाज्यूलाई नै अनुरोध गर्दछु मिस्टर आयुष्मान भइराख्नु सधैँ यो ट्रफी प्रदान गर्नको लागि म अनुरोध गर्दछु फेरि पनि विनर ट्रफी आयुषलाई प्रदान गर्दै हुनुहुन्छ वरिष्ठ गीतकार बुद्धवीर लामाज्यू कृपया एकचोटि जोरदार ताली स्वागत गरिदिनु होला र आयुषको मम्मीलाई पनि साथको लागि अनुरोध गर्दछु आयुष हाउ यु फिलिङ नाउ Okay, I have one good question for you. Could you be able to handle this? Could you be able to hold this one? It's really big. Hopefully. Hopefully. Okay, you have a courage because you have such a great talent. That's why you deserve this thing. So you will be deserving more and larger everything in your life. Okay, all the best for you and congratulations. Okay. Thank you so much. अब रिसिभ गर्दिनु होला मम्मीलाई साथको लागि अनुरोध गर्दछु र युजिएसएको तर्फबाट यो विनर ट्रफी र रकम पनि प्रदान गरिएको छ आयुष गुरुङलाई Thank you Ayush. You're so lucky to have this trophy from the hand of one of the finest lyricists of Nepali music industry. Okay? So thank you so much. Thank you so much. डान्स विधामा चौथो हुनुभएको छ एटलान्टा जर्जियाबाट एनी गेसेस प्लिज फोर्थ पोजिसन होल्ड गर्न सफल हुनुभएको छ बहिनी एटलान्टा जर्जियाबाट सिमरन गुरुङ सिमरन लामछाने गुरुङ फोर्थ पोजिसन होल्ड गर्न सफल हुनुभएको छ सिमरन गुरुङ congratulations सिमरन गुरुङलाई यो ट्रफी हस्तान्तरण गरिदिन अनुरोध गर्दछु र सिमरन स्टेजमा केही समय प्रतीक्षा गर्नु होला त्यसै गरी सेकेन्ड रनर अप यानी कि थर्ड पोजिसनमा आउनु भएको छ डेनबर कोलोराडोबाट थर्ड पोजिसनमा आउनुभएको छ बहिनी जेनिसा गुरुङ डेनबर कोलोराडोबाट हुनुहुन्छ थर्ड पोजिसनमा कृपया बहिनी स्टेजमा आइदिनु होला डेनबर कोलोराडोबाट जेनिसा गुरुङ थर्ड हुनुभएको छ उहाँको ड्याडी आफै एकदम राम्रो गीतकार पनि हुनुहुन्छ आदरणीय दाई बिर्ख गुरुङ दाई थ्याङ्क यू जेनिसा थर्ड पोजिसन र ट्रफी एक्सेप्ट गरिदिनको लागि अनुरोध गर्दछु खदा लगाएर सम्मान गरिदिनु हुन म युजिएससी प्रेसिडेन्ट सुजिता गुरुङज्यूलाई अनुरोध गर्दछु
हामी यो जति पनि डान्स विधाका प्रतियोगी भाइ बहिनीहरूलाई हामी ट्रफी प्रदान गर्दैछौँ हाम्रा डायमन्ड स्पोन्सर श्री डीबी गुरुङज्यूको हातबाट। ताली प्लिज। त्यति धेरैजनाबाट अहिले आएर चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा आउनुभएको छ उहाँहरूलाई। अब भने सेकेन्ड भनेपछि फर्स्ट त रहिहाल्छ, त्यसकारण फर्स्टको एनाउन्स गर्नुको मजा नै लुटौँ पहिला, त्यसकारण फर्स्ट एनाउन्स गर्न गइरहेका छौँ। लेट्स एनाउन्स टुगेदर। सो फर्स्ट हुनुभएको छ जोर्जी एटलान्टाबाटै हुनुहुन्छ, एक्चुअली स्टोन माउन्टेन जोर्जीबाट ग्रीष्मा गुरुङ। ग्रीष्मा गुरुङलाई कङ्ग्रेचुलेसन। ग्रीष्मा गुरुङ स्टोन माउन्टेन जोर्जियाबाट। सबैभन्दा सानी तर पटाका। कङ्ग्रेचुलेसन्स ग्रीष्मा। ग्रीष्मा गुरुङ र ग्रीष्मा गुरुङको मम्मीलाई अगाडि आइदिन म अनुरोध गर्दछु। ग्रीष्मा गुरुङको मम्मी आउनुभएको छ भने कृपया, छोरीभन्दा ठुलो ट्रफी छ, कृपया छिटो आइदिनु होला स्टेजमा। ग्रीष्मा गुरुङको मम्मी आउनुभएको छ भने कृपया आइदिनु होला स्टेजमा। जोर्जिया स्टोन माउन्टेन जोर्जियाबाट ग्रीष्मा गुरुङ, you're a winner. You can smile now. You can smile. डान्स विधाबाट उहाँले चाहिँ यो ट्रफी हात पारिसक्नु भएको छ, यति ठुलो ट्रफी। त्यसै गरी फर्स्ट रनर अप हुनुभएको छ प्रिन्सा गुरुङ, ओमाहा नेब्रास्काबाट हुनुहुन्छ प्रिन्सा गुरुङ। प्रिन्सा गुरुङ आउनु सक्नु भएन र त्यसैले हामी स्टेजमा ओमाहा नेब्रास्काबाटै पाल्नुहुने सन्त क्रम्चे गुरुङज्यूलाई स्टेजमा बोलाउन चाहन्छौँ। सन्त क्रम्चे गुरुङज्यू हजुर स्टेजमा आइदिनु होला प्रिन्सा गुरुङको ट्रफी लिइदिनुको लागि। साँच्चै ठुलो ट्रफी युजिएसलाई। प्रिन्सा गुरुङ जो नेब्रास्काबाट हुनुहुन्छ उहाँको हाम्रो ट्रफी उसको बिहाफमा लिनको लागि आउँदै हुनुहुन्छ। फर्स्ट रनर अप प्रिन्सा गुरुङलाई को ट्रफी लिइदिनको लागि म उहाँलाई अनुरोध गर्दछु। सन्त क्रम्चे गुरुङ आउनुभएको छ ओमाहा नेब्रास्काबाट। प्रिन्सा गुरुङको ट्रफी उहाँले लिँदै हुनुहुन्छ उहाँको बिहाफमा। थ्याङ्क यू सो मच डिबी गुरुङज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद। यो ट्रफी यति ठुलो ट्रफी। I want to talk to you, Grishma. How are you feeling right now? Really good. Really good. तिमी नेपाली बोल्छौ? के बोल्छौ नेपाली? कस्तो लागिरहेछ? Good. You feeling really good, right? तिमीले के गर डान्स कहिले धेरै पहिलादेखि डान्स सिकेको हो? कसले सिकाउँछ डान्स? मम्मीले? मेरो आन्टी पुनी गुरुङ। आन्टी पुनी गुरुङ। पुनी गुरुङको तिम्रो आन्टी हो पुनी गुरुङ? त्यसै जितेको होइन नि, पुनी गुरुङ आफै विनर हो मेरो डान्स कप युएसए को। पुनी गुरुङ, लेट्स ह्याभ पुनी गुरुङ अन द स्टेज। पुनी गुरुङलाई एकचोटि स्टेजमा बोलाउन चाहन्छु। पुनी गुरुङ मेरो डान्स कप युएसए सिजन 1 की विनर हुनुहुन्छ। हाम्रो रोदी डान्स कम्पिटिसन 2019 की कोरियोग्राफर पनि हुनुहुन्छ मेरी प्यारी बहिनी पुनी गुरुङलाई म स्टेजमा बोलाउन चाहन्छु। थ्याङ्क यू सो मच फर कमिङ पुनी। यस्तै गरेर हामी स्टेजमा हाम्रा सम्पूर्ण जजेसहरूलाई पनि बोलाउन चाहन्छौँ। हामी सम्पूर्ण जजेसहरूलाई हामी स्टेजमा गेस्ट जजेसहरूलाई साथै हाम्रा जज यन्सस गुरुङज्यूलाई पनि हामी स्टेजमा बोलाउन चाहन्छौँ। Grishma, you want to say something? मीरा गुरुङज्यू, रुतमान गुरुङज्यू र यन्सस गुरुङज्यू हजुर तिनैजनालाई हामी स्टेजमा बोलाउन चाहन्छौँ। ओके, र हामीले मिस गरिरहेका छौँ अडी गुरुङज्यू, डिपी गुरुङज्यू र हाम्रो प्रहलाद गुरुङज्यूलाई जो चाहिँ आज उपस्थित हुन सक्नु भएन। तथापि उहाँहरूको योगदान, उहाँहरूले जुन मेहनत गरेर आज यो ट्यालेन्टलाई यहाँसम्म ल्याइदिनु भयो, सम्पूर्ण हाम्रो जजेसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
सबै हाम्रो विनरहरूलाई एकचोटि सबैले एकचोटि थ्याङ्क यू मात्रै भए पनि भनिदिनु ल Thank you all. I think she's got a space prepared. Hello, मेरो नाम ग्रीष्मा गुन्डे गुरुङ हो म एटलान्टा जर्जियाबाट हो म खुसी बाल प्रतिभामा डान्स कम्पिटिसनमा भाग लिएको थियो र यस रोडिमिटा युजिएसए ले यस्तो प्लेटफर्म दिएकोमा धन्यवाद. I would like to thank all the judges and audiences for supporting me, and I will especially like to thank my auntie Punu Gurung for being my choreographer, and I will also like to thank my dad Ganesh Gurung and my mom Pate Gurung and all of my relatives for supporting me, and I would also like to thank the program host Biku Gurung and Bhima Gurung. Thank you, love you all, keep supporting me, and again thank you. I want to give you a hug. Thank you so much. Congratulations. Ani, तिमी पनि केही भन्न चाहन्छौ? You want to say something, right? Okay. अब तिमी पनि केही कुरा भन. If you're comfortable in English, you can talk in English, but as much as possible, you can talk in Nepali. Okay? के भन्न चाहन्छौ? धन्यवाद सबैलाई मलाई सपोर्ट मेरो नाम हो जेन्सा गुरुङ अनि म सबैलाई धन्यवाद गर्न चाहन्छु मलाई सपोर्ट गर्नको लागि. Thank you so much. Thanks for the participation. अनि तिमी के भन्न चाहन्छौ? Hello, I am Shman Lamchani Gurung from Atlanta, Georgia. First of all, I want to give a thanks to the team of UGSA for giving me the opportunity to participate, and also I want to give a thanks to my family and my well-wisher for supporting me. Dhanyabad. Wow, thank you. कस्तो कम्बिनेसन क्या सुन्दाखेरि कहिले काहीँ कस्तो लाग्छ पार्टिसिपेन्टहरू सबै इङ्ग्लिसमा यति कम्फर्टेबली बोल्छन् गीत नेपाली शब्दमा छ कल्चर बचाइरहेछौँ गुरुङको सबै कुराको मिक्सचर सेतामा गुराली यही छ सर बुद्धवीर सर त्यसै गीत लेख्नु भयो होइन यही नै यो कार्यक्रमको ब्युटी पनि यही नै हो यो कार्यक्रमको सुन्दरता नै यसमै छ कि सबै कुरा मिक्स भएर यो चाहिँ नि सम्भव भएको त्यसको लागि थ्याङ्क यू सो मच अल द पार्टिसिपेन्ट्स थ्याङ्क यू सो मच अल द जजेस कोरियोग्राफर्स हाम्रो गेस्ट जजहरू जति हुनुहुन्छ आर्टिस्टहरू हाम्रो डिबी सर टक्सारी गुरुङ फ्यामिलीबाट जुन चाहिँ सम्भव गराइदिनु भयो यो सबै कुरा त्यसको लागि धेरै धेरै धन्यवाद डायमन्ड स्पोन्सर रूपमा रहेर हाम्रो गेस्ट आर्टिस्ट हुनुहुन्छ सबैलाई एकदमै धेरै मुरी धन्यवाद दिन चाहन्छु ओके भन्दै आजको चाहिँ नि यो फिनालीको रिजल्ट एनाउन्समेन्ट कार्यक्रम समाप्त भइसकेको छ सबैलाई धेरै धेरै धन्यवाद हामीसँग केही आइटमहरू बाँकी छ केही प्रस्तुतिहरू हामी प्रस्तुत गर्नेछौँ थ्याङ्क यू अल एन्ड कङ्ग्रेचुलेसन्स विल सी यू सोन र यो चाहिँ नि विनिता गुरुङलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु विनिता गुरुङ कृपया स्टेजमा आइदिनु होला र यो चाहिँ नि हाम्रो वरिष्ठ नायिका मेलिना महानन्दरज्यूको हातबाट चाहिँ नि यो सर्टिफिकेट अफ एप्रिसिएसन यो चाहिँ नि विनिता गुरुङलाई दिन चाहन्छु विनिता गुरुङ थ्याङ्क यू सो मच त्यसै गरी प्रेरणा गुरुङ अघि भर्खरै डान्स गरेर जानुभएको थियो प्रेरणा गुरुङलाई स्टेजमा आइदिन अनुरोध गर्दछु र यो सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गरिदिनु हुन नायक मुकेश ढकालज्यूलाई म अनुरोध गर्दछु प्रेरणा गुरुङ त्यसै गरी यो सर्टिफिकेट अफ एप्रिसिएसन रिसिभ गर्नको लागि ध्रुवीक्षा गुरुङलाई म स्टेजमा बोलाउन चाहन्छु ध्रुवीक्षा गुरुङ व्हाट अ युनिक एन्ड ब्युटिफुल नेम ध्रुवीक्षा गुरुङ उहाँ हुनुहुन्न होला सायद रिहा गुरुङलाई स्टेजमा आइदिन अनुरोध गर्दछु रिहा गुरुङ त्यसै गरी यसना गुरुङलाई पनि स्टेजमा आइदिन अनुरोध गर्दछु यसना गुरुङ एन्ड रिया गुरुङ जेनी गुरुङ यदि तपाईँ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला जेनी गुरुङ तपाईँहरू प्यारेन्टहरू कोही हुनुहुन्छ भने पनि कृपया आइदिनु होला यसना गुरुङ रिया गुरुङ र जेनी गुरुङको
प्यारेन्ट यदि हुनुहुन्छ कोही भने आइदिनु होला कृपया। मम्मी बाबा या दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ आइदिन सक्नुहुन्छ। त्यसै गरी दिपक गुरुङज्यू तपाईँ पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र यो सबै उहाँहरू यदि उपस्थित हुनुहुन्न भने गुरुङ कम्युनिटी अफ हेरिसबर्गका प्रेसिडेन्ट भूपाल गुरुङज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। भूपाल गुरुङज्यूलाई अगाडि आएर यो सर्टिफिकेट अफ एप्रिसिएसन लिइदिन अनुरोध गर्दछु। ओके, भूपाल गुरुङज्यू आउँदै हुनुहुन्छ। भूपाल गुरुङज्यू र हाम्रो दुईजना चेलीहरू नै आउँदै हुनुहुन्छ। जेनी गुरुङ, जेनी गुरुङलाई यो सर्टिफिकेट अफ एप्रिसिएसन दिनको लागि म मुक्ति गुरुङज्यूलाई म अनुरोध गर्दछु। जेनी गुरुङ र यसना गुरुङज्यूलाई यो सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गरिदिनु हुन फेरि पनि नायिका मेलिना मानन्दज्यूलाई अनुरोध गर्दछु। र भूपाल गुरुङज्यू यदि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। गुरुङ कम्युनिटी अफ हेरिसबर्गका प्रेसिडेन्ट भूपाल गुरुङज्यू आउँदै हुनुहुन्छ र यो सर्टिफिकेट एप्रिसिएसन स्वीकार गरिदिनु होला। र यो चाहिँ नि रिहा गुरुङ, त्यसै गरी ध्रुवीक्षा गुरुङ, त्यसै गरी दिपक गुरुङको लागि हामीले तयार गरेका हौँ र यो प्रदान गरिदिनु हुन नायक मुकेश ढकालज्यूलाई एकमुष्ट रूपमा प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। भूपाल गुरुङज्यूले रिसिभ गर्नुभएको छ। थ्याङ्क यू सो मच। एक्चुअली थ्याङ्क यू सो मच सबै पर्फर्मरहरूलाई। थ्याङ्क्स फर कमिङ एन्ड पर्फर्मिङ। थ्याङ्क यू सो मच। यु क्यान टेक ए सिट नाउ। एन्ड नायिका मेलिना मानन्दज्यू, मुकेश ढकालज्यू, मुक्तिराज गुरुङज्यू सबैलाई धेरै धेरै धन्यवाद र आफ्नो सिटमा बस्दिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै गुरुङ कम्युनिटी अफ हेरिसबर्ग पेन्सिल्भेनियाका प्रेसिडेन्ट श्री भूपाल गुरुङज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार छ्याजलो सबैजनालाई। र आज हाम्रो हेरिसबर्गमा चिल्ड्रेन ट्यालेन्ट हन्ट भन्ने प्रोग्राम गइरहेको छ र यसमा आफ्नो आफ्नो क्षमता अनुसारको स्किल प्रदान गर्न मौका दिनुभएको छ हिजिएसएले र आगामी आउने दिनमा पनि यसरी नै हिजिएसएले अझै योभन्दा राम्रो राम्रो प्रोग्रामहरू राखेर हाम्रो भाइ बहिनीलाई अगाडि बढाउने मौका दियोस् भन्ने म एउटा अनुरोध पनि गर्दछु। र विभिन्न स्टेटबाट आउनुभएको दाजु दिदी बाबा आमाहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने यस्तो कोभिडको समयमा दिएर आउनुभएको छ। र यति भन्दै म धेरै समय लिन चाहन्न, किनभने समय पनि धेरै गइसक्यो। र यति भन्दै म आज हाम्रो कार्यक्रमको अन्त्यम भएको जानकारी पाएको छु। Ngây
चिल्ड्रेन ट्यालेन्ट हन्ट अनलाइन प्रोग्राममा हामीसँग जम्मा 29 जना भाइ बहिनीहरूले सहभागिता जनाउनु भएको थियो र हामीले उहाँहरू सम्पूर्णलाई नै मायाको चिनो प्रदान गर्ने निर्णय गरेका छौँ र व्यस्त समयको बावजुद यानि कि कोभिडको कारणले गर्दा आज हामीसँग उहाँ सम्पूर्ण भाइ बहिनीहरू आउनु सक्नु भएन। त्यसैले हामी उहाँहरूको मायाको चिनो सिपिङ गरिदिनेछौँ भन्ने जानकारी हजुर सम्पूर्णलाई दिन चाहन्छौँ। साथै 29 जना भाइ बहिनीहरूको बाबा आमालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र सम्पूर्ण पार्टिसिपेन्ट्सहरू जसले पार्टिसिपेट गर्नुभयो धेरै धेरै धन्यवाद। जसले विजय बन्नुभयो उहाँहरू सबैलाई बधाई र सम्पूर्ण 29 जना बालबालिकाहरूको परिवारलाई आफ्नो प्यारेन्ट्सहरू सबैलाई धेरै धेरै धन्यवाद आफ्नो छोराछोरीलाई पार्टिसिपेट गराइदिनु भएकोमा। युजिआसे, रोदिमिदा,
लगायत सम्पूर्ण हाम्रा गुरुङ कम्युनिटी जति पनि स्टेट्सबाट हुनुहुन्थ्यो र पाल्नु हुने सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अन्य अतिथिज्यूहरू, डायमन्ड स्पोन्सर्स, अल द स्पोन्सर्स सबैलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिक्कु गुरुङ बिदा हुन चाहन्छु। र त्योभन्दा अगाडि म आजको यस कार्यक्रमलाई भोट अफ थ्याङ्क्सको निम्ति आजको हाम्रा कार्यक्रमको चेयरपर्सन यानि कि सभापति युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका प्रेसिडेन्ट शार्लोट नर्थ क्यारोलाइनाबाट पाल्नुहुने श्री प्रदीप गुरुङज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै सम्पूर्ण टेक्निसियनहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म पनि अन्त्यमा यी सम्पूर्ण भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने जीवनमा जित्नु मात्र जित होइन, जीवनमा जितेर हार्नुभन्दा हारेर जित्नुको मजा छुट्टै छ भन्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, यहाँहरूको समय शुभ रहोस्। धन्यवाद। थ्याङ्क यू। धन्यवाद सेजलो गेसजे। Show